हेलो एभ्रिवान, नमस्ते। हाम्रो च्यानल ब्युटिफुल लाइफमा हजुरहरूलाई स्वागत छ। आज पनि म एउटा नयाँ रेसिपी, चाम्रे बनाउने रेसिपी लिएर आएकी छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ होला। अब सुरु गरौँ है त। फर्स्टमा हिट अन गरेर एउटा भाँडा बसालौँ। मैले यो किटको कराही लिएकी छु, यसमा चाम्रे बनाउँदा एकदमै मिठो स्वाद आउँछ। अब यसमा 2 चम्चा घिउ राखिदिउँ। अब यसमा 1/2 टिस्पुन बेसार राखिदिउँ। अब यसमा भिजाएर राखेको चामल राखिदिउँ। चामललाई चाहिँ हजुरहरूले 3 देखि 4 घन्टा भिजाउनु पर्छ। भिजाउनु भयो भने अनि चाम्रे एकदमै राम्रो बनेर आउँछ, नभिजाइकन बनाउनु मिल्दैन। यसको लागि चाहिँ मैले यो ताइचिन चामल युज गरेको छु। मसँग अनधिको चामल नभएको हुनाले मैले ताइचिन चामलबाट बनाएको हो। हजुरहरूले अनधिको चामल छ भने अनधिको चामलबाट बनाउनु, चाम्रे मेन गरेर अनधिको चामलबाट नै बनाउने गरिन्छ। यो चामल चाहिँ मजाले भिजेको हुनाले धेरै पानी राख्नु पर्दैन, यसरी नै चलाउँदै छोप्दै गरेर पकाउने हो। थोरै थोरै पानी छम्किँदै पकाउने हो, धेरै पानी हालेर पकाउने होइन चाम्रेलाई चाहिँ। अब यसलाई छोपेर पाक्न दिउँ। अब खोलेर चेक गरौँ हाम्रो चाम्रे कस्तो भएको छ। हेर्नुहोस् त, यो पाकेको छैन, त्यही भएर अब यो हल्का सुक्खा भएको हामीलाई फिल भइरहेको छ, तलबाट डढ्छ कि जस्तो देखिरहेको छ। मैले यसमा 1/2 ग्लास पानी राखेको छु। अब यसलाई पनि मजाले मिक्स गरौँ र छोपेर पाक्न दिउँ। अब खोलेर चेक गरौँ हाम्रो चाम्रे कस्तो भएको छ, फेरि डढेको छ कि, त्यही भएर टाइम टाइममा चाहिँ चेक गर्नुपर्छ। अब यसलाई फेरि यसरी मिक्स गरिदिउँ, चलाइदिउँ। यसमा हल्का हल्का पानी छ अझै। यसलाई फेरि पनि अब छोपेर फेरि अझै पाक्न दिउँ। अब यसलाई फेरि चेक गरौँ, खोलेर डढ्न दिनु भएन, त्यही भएर चलाउँदै छोप्दै चलाउँदै गरेरै पकाउनुपर्छ, मैले सुरुमा पनि भनिसकेँ। एकैपटक पानी हालेर बनाउनु भयो भने चाहिँ चाम्रो खालको बन्दैन, यो चाम्रे एक्चुअलमा बनाउने यसरी नै हो। अब यसलाई म फेरि पनि छोपेर एकछिन पाक्न दिन्छु। अब यसलाई फेरि खोलेर चलाइदिउँ। छोप्दै चलाउँदै गरेको देख्दाखेरि रेसिपी बोरिङ जस्तो लाग्न सक्छ हजुरहरूलाई, तर मैले एक्चुअल प्रोसेस भनिरहेको छु किनभने आइडिया हुन्छ यसरी देखाउँदाखेरि भनेर। त्यही भएर अलिकति पेसेन्स साथै हेरिदिनु होला। अब हाम्रो चाम्रे अझै पाकेको छैन, त्यही भएर म अझै यसमा अलिकति पानी छम्किन्छु। टोटल यसमा मैले 1 ग्लास जति पानी राखेँ। अब यसलाई म फेरि अझै छोपेर पाक्न दिन्छु। छोप्ने चलाउने त्यही नै हो यसको प्रोसेस। अब यसलाई छामेर हेर्नुहोस् त, यसरी चेक गरौँ औँलाले थिचेर। हेर्नुहोस् त, अब यो अलमोस्ट पाकिसकेको छ। अब यसमा म चिनी राखिदिन्छु। अब यसलाई पनि मिक्स गरेर एकछिन पकाउँ। अब यो चिनी राखे पछाडि पनि यसलाई छोपेर एकछिन यो चिनी मेल्ट हुन दिउँ। अब यसलाई फेरि खोलेर चेक गरौँ कस्तो भएको छ। हेर्नुहोस् त, चिनी सबै मेल्ट भइसकेको छ। अब हाम्रो चाम्रे पाकिसकेको छ, सर्भ गर्नको लागि रेडी भइसकेको छ।
हेर्नुहोस् त मैले यसरी सर्भ गरिसकेँ काउलीको काउली र आलुको तरकारी अनि मुलाको अचार अनि सलादसँग सर्भ गरिसकेँ। हजुरहरू पनि बनाएर कस्तो बन्यो कमेन्ट गर्नुहोला। रेसिपी मन पऱ्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। अझै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडको बेल बटन थिच्न नबिर्सनुहोला, जसले गर्दा हरेक अपलोडको हजुरहरूलाई नोटिफिकेसन आउँछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ, त्यति बेलासम्मको लागि बाई।